नगरपालिका स्वास्थ्य संयोजक नीला गौतम ज्यू सम्पूर्ण म स्वागत गर्छु यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दै जुन यो कोरोना भाइरस सँग सम्बन्धित विषयहरुमै रहेर हामीले चाहिँ आजको यो भिन्न नगरपालिकाको 54 कार्यपालिका बैठक सम्पन्न गरेका छौ र यो बैठकमा केही निर्णयहरु भएका छन् र यी निर्णयहरुलाई चाहिँ यहाँ समक्ष जानकारी गराउने र सबैलाई सर्वसाधारणमा पनि जानकारी होस् भन्ने उद्देश्यको साथ आजको चाहिँ पत्रकार सम्मेलन आयोजन गरिएको छ र यहाँ छोटो भिन्न नगरपालिकाले यो विगत लामो समयदेखि करिब एक महिना हुन थाल्यो हामी चाहिँ लकडाउनमा छौँ र यस बिचमा हामी धेरै कामहरू कुराहरू चाहिँ गरिरहेका छौँ जस्तै यो भिन्न नगरपालिका बागलुङ जिल्लाको पनि नागामा पर्ने र वार्ड नम्बर 1, 2, 3 अलिकति चाहिँ संवेदनशील रहेको र बागलुङ जिल्लाको बागलुङ नगरपालिकामा पनि अब कोरोना भाइरसको सङ्क्रमण देखिएको कारणले गर्दा पनि अलि हामी जोखिममा छौँ भन्ने लागेर हामीले धेरै कुराहरू गरिरहेका छौँ र 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हामीले चाहिँ यो स्वयंसेवक परिचालनदेखि लिएर त्यहाँको चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ भइगरेका क्रियाकलापहरू पनि यहाँलाई चाहिँ बेला बेलामा हामी जानकारी गरिरहेका छौँ र हामी पनि 10 वटाका चाहिँ स्वास्थ्य जुन संस्थाहरूमा हामीले चाहिँ भ्रमण गर्ने र त्यहाँको चाहिँ जानकारी लिने र चाहिँ आवश्यक कुराहरू चाहिँ पहिचान गरेर आवश्यक स्वास्थ्य सामग्रीहरू चाहिँ त्यहाँ राख्ने पनि हामीले काम गरिरहेका छौँ र आजको पालिकाले यो कोरोना भाइरसको न्यूनीकरणका लागि कोरोना भाइरस सङ्क्रमण COVID-19 रोकथाम तथा उपचार कोष सञ्चालन सम्बन्धी कार्यविधि 2077लाई चाहिँ हामीले चाहिँ आज संशोधनसहित नमुना कानुनलाई हामीले चाहिँ कानुन बनाउने चाहिँ गरी हामीले निर्णय गरेका छौँ र त्यसै गरी भिन्न नगरपालिकाले जुन केही समय अगाडि कोरोना भाइरस नियन्त्रणका लागि हामीले 50 लाखको चाहिँ कोष निर्माण गरेका थियौँ र सो कोषमा अब रकम अपुग हुने चाहिँ देखिएकोले आजको बैठकबाट हामीले चाहिँ यसलाई चाहिँ ₹50 लाख थप गरेर 1 करोड रुपियाँ चाहिँ हामीले यो कोषमा चाहिँ जम्मा गर्ने व्यवस्था गर्ने चाहिँ हामीले निर्णय गरेका छौँ र साथसाथै भिन्न नगरपालिकाले यो नगरपालिकाभित्र र जिल्लाभरिका जुन यदि चाहिँ भोलि सङ्क्रमण भएको अवस्थामा ती बिरामीहरूलाई चाहिँ सङ्क्रमित बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि हामीले यो आइसोलेसन कक्ष 10 वटा आइसोलेसन कक्ष सम्पूर्ण चाहिँ शिविर सम्पन्न 10 वटा चाहिँ आइसोलेसन कक्ष निर्माण गर्ने हामीले निर्णय गरेका छौँ र त्यसै गरी बेनी नगरपालिकाभित्र जुन यो बेनी नगरपालिका 7 र 8 वटाभित्र यो अलिकति अशक्त असहाय अपाङ्ग र चाहिँ अलिकति चाहिँ जुन अस्त व्यस्त रूपमा रहेका थिए तिनीहरूलाई चाहिँ हामीले चाहिँ खाद्य वस्तु व्यवस्था गर्नलाई अब खाद्यान्न उहाँलाई चाहिँ दिन चाहिँ राहत दिने अवस्था रहेन उहाँ आफै पकाएर खान सक्ने अवस्था हुनुहुन्न त्यस कारण हामीले अबदेखि आजकै मितिदेखि चाहिँ उहाँलाई चाहिँ खानाको व्यवस्था गर्ने हामीले निर्णय गरेका छौँ र साथसाथै यो बिचमा 5-6 दिन कति चाहिँ हाम्रो चाहिँ जुन व्यवसायी हुनुहुन्छ बालकृष्ण सुवेदी जसले चाहिँ उहाँले चाहिँ 2 चाक खाना खुवाउनु भएको छ प्रत्येक दिन चाहिँ खुवाउनु भएको छ अब 5-6 दिन भइसक्यो र उहाँलाई पनि नगरपालिकाको तर्फदेखि चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र साथसाथै उहाँहरूलाई चाहिँ सुत्न बस्नको लागि चाहिँ सामग्री हस्तान्तरण गर्नुहुने पद्म श्रेष्ठज्यूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ नगरपालिका तर्फबाट र आजका मितिदेखि नै उहाँहरूलाई चाहिँ हामी खानाको चाहिँ व्यवस्था गर्ने पनि हामीले चाहिँ अहिले 9 जना भएको हामीलाई जानकारी आएको छ 9 जनालाई चाहिँ हामीले खाना खुवाउँछौँ र त्यसमा बिचमा कहीँ कतै थपिनु भयो भने पनि उहाँलाई चाहिँ हामीले खानाको व्यवस्था गर्नुपर्छ र साथसाथै अब यो जुन COVID-19 नियन्त्रणको लागि चाहिँ कोष स्थापना गरिएको छ त्यो कोष उनीहरूलाई चाहिँ हामीले खुल्ला मञ्चमा चाहिँ अहिले त्यहाँ व्यवस्थापन भएको छ त्यो अहिले व्यवस्थित भएको छैन कि भन्ने पनि त्यो व्यवहारिक नभएको हो भने हामीले अब तत्काल त्यहाँ आए पनि उनीहरू त्यहाँ बस्न सुरक्षित छ कि छैन सुरक्षित ठाउँमा लगाएर हामीले राख्ने पनि व्यवस्थापन गर्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु र साथसाथै यो जुन विपद व्यवस्थापन कोष छ यो COVID-19 जुन नियन्त्रण कोष छ यो कोषमा चाहिँ अब हामी जनप्रतिनिधिको तर्फबाट भिन्न नगरपालिकामा जति जनप्रतिनिधि छौँ उहाँहरूको तर्फबाट पनि केही रकम व्यवस्थापन गर्ने राख्ने हामी चाहिँ स्वतस्फूर्त रूपमा जस्तै स्वैच्छिक रूपमा जस्तै वडा के अरे यो नगर प्रमुख उपप्रमुख वडा अध्यक्ष लगायत चाहिँ कार्यपालिका सदस्य र जुन नगरसभाको सदस्यहरूबाट पनि हामीले स्वैच्छिक रूपमा चाहिँ रकम त्यो कोषमा राखेर 1 करोडमा र 1 करोड भन्दा नि कोषमा अब चाहिँ करोड त हामीले नगरपालिकाबाट हामी व्यवस्थापन गरिसक्यौँ होइन र त्यो कोषमा आवश्यक पर्ने चाहिँ रकमहरू अब थप रकमहरू जस्तै यो विभिन्न सङ्घ संस्था छ होइन सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्ने हामीले चाहिँ 2076
चैत्र 14 गते हामीले चाहिँ नगरपालिकाबाट चाहिँ प्रेषण गरेको जुन अपील छ अपीलमा पनि हामीले चाहिँ भनिसकेका छौँ र स्वतः स्फूर्त रूपमा चाहिँ राख्न चाहनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो जो हुनुहुन्छ व्यक्ति संस्था जो कोहीले पनि यदि चाहिँ त्यो कोषमा राख्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ राख्ने व्यवस्था गर्नलाई हामीले अगाडि बढिरहेका छौँ भन्ने जानकारी गराउन चाहन्छु र साथसाथै जुन यो कोभिड 19 का जुन नियन्त्रणका सम्बन्धमा हामीले गरिआएका चाहिँ काम कुराहरूमा चाहिँ यदि कहीँ कतै कमी कमजोरी भएका छन् भने पनि त्यसलाई चाहिँ हामी सुधारेर अगाडि बढ्ने र यदि त्यस्ता केही कुराहरू छन् भने पनि यहाँहरूबाट चाहिँ सुझावको रूपमा आयो भने त्यसलाई आगामी दिनमा चाहिँ हामीले अझ परिमार्जित गरेर लैजान सक्ने कुराहरूमा चाहिँ यहाँलाई जानकारी गराउँदै पुनः एकपटक यो यो पत्रकार सम्मेलनमा यहाँको उपस्थित भएर त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिलेसम्म हाम्रो 50 लाखमा कति खर्च भयो? यस्तो छ, धन्यवाद यस प्रश्नको लागि। यो 50 लाखबाट हामीले सोचेका थियौँ, हामीले चाहिँ अब सायद यसलाई चाहिँ सक्छौँ भन्ने, तर जुन यो राहतको विषय आयो नि, राहत चाहिँ अलिकति हामीले सोचे भन्दा अलिक बढी भयो, किनभने करिब करिब 1100-1200 हारिमा हामीले चाहिँ राहत वितरण गरेका छौँ परिवार 1100-1200 परिवारलाई चाहिँ अहिले राहत भइसकेको छ र लकडाउन बढ्ने क्रममा रात पनि त्यहीबाट त्यहीमा मापदण्ड विपरीत चाहिँ वितरण गरियो भन्ने कुरा आएको छ। यसमा अब केही कमी कमजोरी भयो होला, हामी पनि कहाँनिर सचेत छौँ भने राहत त्यस्तो व्यक्तिले पाउनुपर्छ जसले चाहिँ दैनिक ज्याला मजदुरी गरेर चाहिँ खाना खाइरहेको र उसको ज्याला मजदुरी चाहिँ गुम्दाखेरि चाहिँ ऊ चाहिँ भोगे बस्नु हुन्न भन्ने खालको चाहिँ मान्छेले चाहिँ राहत पाउनुपर्छ, यसमा हामी क्लियर छौँ। तर यहाँ त के स्थानीयवासीहरूको बुझाइ के रह्यो भने नगरपालिकामा नेपाल सरकारले चाहिँ राहत पठाएको छ, त्यो राहत जनताको लागि हो, जनता पनि हामी पनि जनता हौँ र हामीले पनि पाउनुपर्छ भन्ने सोचका साथ मान्छेहरू आएका छन्। त्यसमा हामीले कतिपय मान्छेहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेका छौँ, यदि तपाईँहरू चाहिँ तपाईँको चाहिँ दैनिक ज्याला मजदुरीबाट नभएर तपाईँको आउने स्रोत छ, आय स्रोत छ भने तपाईँ राहतमा चाहिँ प्लिज यसमा चाहिँ पूर्ण गर्नु। अब यो चामल पिस्दाखेरि घुन पनि पिसिन्छ भन्ने छ नि, एक दुई अब चाहिँ चामल बिहा हुन्छ भने अब चाहिँ नपाउनेहरूले पनि पाएका छन् भन्ने हामीले पनि अब महसुस गरेका छौँ। तर अहिले चाहिँ पछिल्लो पटक चाहिँ हामीले यसलाई चाहिँ पूर्ण निश्चयै गरेका छौँ र जो मान्छे चाहिँ लगायतको चाहिँ विभिन्न चाहिँ क्षेत्रबाट हामीले बुझेर अनि मात्र चाहिँ हामीले राहत दिने चाहिँ काम गरिरहेको छ। हामीलाई जिल्लामा अहिले चाहिँ 20 चाहिन्छ भन्ने कुरा आएको छ, कहाँबाट आएको यो चाहिँ जिल्ला कमान्ड फोर्सको जुन मिटिङबाट 20 आइसोलेसन वार्ड चाहिन्छ भन्ने कुरा चाहिँ हामीले जानकारीमा आयो। त्यो जानकारी आइसकेपछि हामीले चाहिँ नगरपालिकाको नगर कार्यपालिकाको बैठकबाट हामी के निर्णय गर्यौँ भने यो 20 मध्ये हामी 10 आइसोलेसन वार्ड सुविधा सम्पन्न वार्ड हामी तयार गर्छौँ, त्यसको खर्च हामी बेहोर गर्छौँ होइन, तर त्यो आइसोलेसन वार्ड भनेको जहाँ आवश्यक हो त्यहाँ तोकियो ठाउँ भन्छ होइन। अहिले जस्तै चाहिँ कमान्ड फोर्सले भनेको कहाँ भने यही वेस्ट पोइन्टमै चाहिँ बनाउने भन्ने कुरा आइरहेछ, त्यहाँ 10 चाहिँ आइसोलेसनबाट हाम्रो तर्फबाट पर्छ, सुविधा सम्पन्न पर्छ। 10 वेस्ट पोइन्टको चाहिँ कमान्ड फोर्सले चाहिँ उसले चाहिँ त्यहाँ ठाउँ तोकिया छ होइन, त्यसकै आधारमा हामी तयार कमान्ड फोर्स हजुरले पैसा दिएको छ होइन, त्यो चाहिँ निर्माण चाहिँ नगरपालिकाले गर्छ कि त्यहाँ लाग्ने खर्च चाहिँ त्यहाँ हस्पिटलभित्र चाहिँ हामी गराउन सकिएन त्यो के यसमा अझ चाहिँ विशेष कुरा चाहिँ अब हाम्रो परम प्रसाद यो जस्तै यो अस्ति हिजो पनि हेरेको त्यहाँ प्रायः अब ठाउँ बेड बनाउँदा चाहिँ ठाउँ पनि छ भने तर फेरि उता अपरेसन जानकारी कुराहरू स्वास्थ्यका कुराहरू अब हाम्रो चाहिँ स्वास्थ्य संयोजक पनि हुन्छ उहाँले पनि कुरा गर्नुहुन्छ, हामीलाई जानकारी के मात्र भएको भने हस्पिटलभित्र अलिकति उपयुक्त नहोला किनभने सबै मान्छेहरू त्यहाँ ल्याउनु पर्ने, आइसोलेसन भनेको त सङ्क्रमित राख्ने हो नि त, सङ्क्रमित लगेर राख्ने हिसाबले त्यहाँ राख्दा चाहिँ उचित नहुने भएकोले वेस्ट पोइन्टमा वेस्ट पोइन्ट चाहिँ उता एकदम जोडिएको डाक्टरहरूले नै अनुमति दिएको ठाउँ हो, डाक्टरहरूले यहाँ उपयुक्त छ भन्ने हिसाबले यसमा स्वास्थ्य संयोजकले केही कुरा राख्नु साथै अब किन हस्पिटलभित्र चाहिँ आइसोलेसन वार्ड गराइएन भन्दाखेरि हामीले चाहिँ त्यहाँ कोरोनाको सङ्क्रमित केसमा चाहिँ हेर्नु त है हामीले त अरू जुन आइपछि हुने बिरामी अरू कारणले चाहिँ जुन बिरामीहरू हुनुहुन्छ उहाँलाई नै हामीले सुरक्षित राख्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ हस्पिटलभित्र चाहिँ उपयुक्त हुँदैन भने त्यहाँ डक्टर लगायत
Harga anda nuwakar orangnya 1 menit lalu, jadi nuwakar orangnya 1 menit lalu.